आज आयोगले मूलत तीनवटा विषयलाई लिएर राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएको हो। एउटा त आसन्न निर्वाचनको तयारीका सन्दर्भमा जुन कुरा हामीले यहाँहरूलाई पटक पटक भनिरहेका छौं त्यही कुराहरू हामीले बतायौं र त्यसमा उहाँहरूले सन्तोष व्यक्त गर्नुभयो, राम्रो त्यसलाई स्वागत गर्नुभयो। अर्को चाहिँ अब खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ। र मूल रूपमा आज आयोगले उहाँहरूलाई बोलाएको आचार संहिता 2079 छ र त्यही आचार संहिता हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि त्यो कार्यान्वयन भएको थियो। त्यसमा पछिल्लो समयमा विभिन्न समीक्षाहरूबाट प्राप्त सुझावका आधारमा र उहाँहरू नै राजनीतिक दलका विभिन्न तह र तबकाबाट आएका सुझावका आधारमा यसलाई परिमार्जन र संशोधन गर्ने प्रयोजनका लागि उहाँहरूको राय सुझाव लिन बोलाइएको हो मूलतः। र यसमा मिश्रित सुझावहरू प्राप्त भएका छन् र आयोगले ती सबै सुझावहरूलाई मनन गरेर मन्थन गरेर विश्लेषण गरेर केही समयभित्रमा चाहिँ राजपत्रमा प्रकाशित गर्नका लागि पठाउने तयारी गरिराखेको छ हैन। र अब उहाँहरूका प्राप्त सुझावलाई अब अन्तमा माननीय प्रमुख निर्वाचन आयुक्तज्यूले अब सबै सुझावहरूको स्वागत गर्दै ती सबै सुझावहरूलाई इन्कर्पोरेट गर्न मिल्नेसम्मको हदसम्मको इन्कर्पोरेट गरेर चाहिँ प्रकाशित गर्ने स्वीकृत गर्ने कुरा जनाउनुभयो। एउटा विषय अलिकति पेचिलो ढंगले आयो जुन कुरा तपाईले पनि सुरुमा उठाउनु भएको थियो, कार्यान्वयनको विषय। माननीय प्रमुख निर्वाचन आयुक्तले उहाँहरूलाई प्रश्न गर्नुभयो के निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको हो। अब त्यसमा अब उहाँहरूबाट त्यसको जवाफ आएन। अर्थात् आचार संहिता निर्वाचन आयोगले बनाएर आचार संहिता उल्लङ्घन गर्ने निर्वाचन आयोग होइन, राजनीतिक दल वा उम्मेदवारहरूले नै उल्लङ्घन गर्ने हो। त्यसो भए उनीहरूले उहाँहरूले यो विषयको जिम्मेवारी लिएर आफ्नो ढंगले सबैले आचार संहिता पालना गर्नका लागि माननीय प्रमुख आयुक्तज्यूले सबै राजनीतिक दलको ध्यानकर्षण गराउनु। उल्लङ्घन नगरेको निष्कर्ष निक्ल्यो होइन, उल्लङ्घन गरेको निष्कर्ष निक्ल्यो। अब कारबाही यहाँले कसरी देख्नु भएन हैन। आयोगले अनुगमनको लागि केन्द्रदेखि जिल्ला र पालिका स्तरसम्म संयन्त्रहरू बनाएकै हो र त्यहाँ विभिन्न ठाउँमा कारबाहीका घटना चाहिँ दृष्टान्तहरू छन् र आयोग आफैले प्रोएक्टिभ भएर पनि करिब 100-150 को हाराहारीमा कारबाही गरेको छ। र यो कारबाहीको परिभाषा के हो, अब कानुनले सचेत गराउनुलाई पनि कारबाही भन्छ, तर हामीले जेनरली बुझ्दाखेरि जरिवाना गर्यो भने अथवा जेल हाल्यो भने मात्रै कारबाही बुझ्ने हैन, अथवा उम्मेदवारी रद्द गर्यो भने मात्रै कारबाही बुझ्ने त्यो चाहिँ परिपाटी छ, त्यो होइन। र एउटा अब समाजमा स्थापित उम्मेदवार होस् वा दल होस् त्यसको लागि निर्वाचन आयोगले सचेत गराउनु पनि ठूलो कारबाही हो र यो तमाम यस्ता सचेत गराइएका घटनाहरू छन्। यो विषयमा पनि दलहरूका धारणाहरू मिश्रित धारणाहरू आएका छन्। अब यो 74 सालदेखिको माननीय प्रमुख आयुक्तज्यूले यो 74 सालदेखिको प्र्याक्टिस हो जुन अहिलेको मस्यौदामा समावेश छ। पदीय हैसियतमा हैन, अब चाहे प्रधानमन्त्रीको होस् चाहे मन्त्रीको होस् त्यो पदीय हैसियतमा चाहिँ प्रचार प्रसारमा जान हुन्न भन्ने चाहिँ प्रावधान अहिले मस्यौदामा छ। त्यहाँ फरक फरक दलका फरक फरक दृष्टिकोणहरू आएका छन् यो विषयमा। अब आयोगले यो विषय टुङ्गो लगायो भने त्यो कसरी आउँछ त्यसपछि यहाँहरूलाई म सार्वजनिक गर्नुला। अब यो राजनीतिक दलहरूबाटै आउने गर्छ, खर्च धेरै भयो, हामीले धान्न सकेनौँ, हामीले टिकट पाएपछि पनि चुनाव लड्न नसक्ने स्थिति भयो भन्ने यहाँहरूले मलाई लाग्छ सार्वभौम संसदभित्र कतिपय मान्यज्यूहरूले व्यक्त गरेका कुराहरू पनि हुन्। यी सबै कुराहरूलाई मध्यनजर गरेर 25 जनासम्म चाहिँ नि भेला भएर 25 जनाको समूह बनाएर प्रचार प्रसार गर्दा उपयुक्त होला भन्ने यिनै फिडब्याकका आधारमा आयोगको धारणा हो। अब उहाँहरूका सुझाव आएका छन्, यसलाई पनि कसरी इन्कर्पोरेट गरेर लैजाने भन्ने कुरो आयोगले यो त धेरै लामो हुन्छ जस्तो लाग्छ। अब हामीले यो हिजो मात्रै अब तपाईं उपस्थित हुनुभयो कि हुनु भएन, हामी मलाई लाग्छ धेरै साथीहरू हुनुहुन्थ्यो हिजो हामीसँग मिडियासँगको इन्टरेक्सन कार्यक्रममा पनि हामीले लामै चाहिँ नि यसको फेयरिस्त प्रस्तुत गरेका छौं। तर अब तपाईं यहाँले कुरा उठाइरहदा छोटोमा भन्दाखेरि हामीले दल दर्ताको लागि निवेदन लिने काम सम्पन्न भइसकेको छ। यसको जाँचबुझको कार्य जारी छ। 8 गते अन्तिम दलको सूची प्रकाशित गर्छौं। मतदाता नामावली अद्यावधिको काम भइरहेछ। निर्देशिकाहरू बनाउने क्रम जारी छ। बजेट को चाहिँ एउटा खाका तयार गरेर अर्थ मन्त्रालयमा स्वीकृतिको लागि पठाएका छौं र खरिदका प्रक्रियाहरू सुरु भइसकेका छन् एवं त्यो सबै कामहरू अगाडि। अब यो त उम्मेदवारै नभएको व्यक्तिको अथवा दलको निर्वाचन चिन्ह त राख्ने भन्ने कुरा चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। अस्ति यस्तै हामीले एडिटरहरुसँग पनि छलफल गर्दाखेरि एकजना सम्पादकले त्यसो गर्ने हो भने त पञ्चायतको पनि निर्वाचन चिन्ह राख्नु पर्यो भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको थियो। त्यसो भए उनीले त्यस्तो होइन, जो लड्दैन उसको उम्मेदवार चिन्ह राख्ने यो सैद्धान्तिक रूपमा पनि ठीक छैन, व्यवहारिक रूपमा पनि ठीक छैन। जुन उम्मेदवारले निर्वाचनमा प्रतिस्पर्धा गर्न गइरहेको छ मनोनयन गरेर उसको मात्रै निर्वाचन चिन्ह राखेर जाने। यहाँ कुनै अमुक दललाई लक्षित गरेर कसैलाई फाइदा हुने कसैलाई बेफाइदा हुने गरी गर्न खोजिएको विषय हो।